Hello guys, so welcome to my channel. My name is Durgesh. So my YouTube channel like support gardin hola, like share subscribe gardin la bhanna chahanchu. So aaja chai first vlog mero euta naya vlog liyera aaudai chu. So yelai support gardin hola, maya gardin la bhanna chahanchu. Hajurhale share gardin hola, sakdo samma share gardin hola ra comment garnu hola hajurhale kasto lagcha ra yo bhanna aru kasto kasto lagcha testai hajurhale man parne video haru liyera aaune chu. So tesko lagi Hi guys, so welcome to my channel. My name is Durgesh. So I am Sami. So I am going to go to the last day. I am going to go to the video. Hi guys, so I'm saying I'm just batting myself here right now. So I'm just cycling my head this one. How did I cost a lakh? So hello guys, so I'm just very tired. I'm going to go. Yeah, I'm going to go north. North, come out in boss here. Let's see. So now I was having fun. Yeah, go view. So see, I'm going to cost a lakh. So comment on your like. हामी अरु अरु खालको भिडियोहरु नै लिएर आउने छौ हजुरको माझमा. सो हजुरले कस्तो लाग्छ हामी यहाँ भित्र जाने गाडी आइरहेछ यहाँले भित्र जाने. सो हामी हजुरलाई देखाउने छौ हैन. सो आउनुस हाम्रो भिडियो अन्तिम सम्म हेर्नु होला, स्क्रिप नगर्नु होला. सो कमेन्ट कमेन्ट हान्दिनु होला हजुरलाई कस्तो लाग्छ हैन. यहाँ ताराले हुन्छ नि रिन रिन रिन. सो भन्न चाहन्छु हैन, पुरै भिडियो हेर्दिनु होला. यता कोही छैन. सो हामीले रोड पनि क्रस गरिसक्यौँ होइन. अब हामी यहाँदेखि भित्र जान्छौँ. सो हजुरलाई कस्तो लाग्छ पुरै भिडियो हेर्नु होला. सो कमेन्ट हान्नु होला भन्न चाहन्छु. हामी चाहिँ भित्र लागिसक्यौँ होइन. यो चाहिँ कति रोड छ. सो हामी चाहिँ आइसक्यौँ है. सो हेर्न सक्नुहुन्छ हामी आइसक्यौँ, हामी कुनै लागिसक्यौँ. सो हेलो गाइस, सो यहाँ चाहिँ पानी चाहिँ रहेनछ है. सो यहाँ हावा लागिरहेछ, अरू ठाउँभन्दा चाहिँ यहाँ हावा चाहिँ लागिरहेछ. शीतलो छ है अरू ठाउँभन्दा. त अरू ठाउँ त बहुत गर्मी छ है. यहाँ अरू ठाउँभन्दा चाहिँ यहाँ चाहिँ हावा सावा लागिरहेछ. यता चाहिँ रमाइलो रमाइलो देखिरहेछ होइन. यहाँ चाहिँ रमाइलो देखिरहेछ. सो त्यही भएर हामी त्यही भएर आएको होइन. यहाँ चाहिँ अरू ठाउँभन्दा चाहिँ यहाँ शीतलो छ, त्यही भएर राम्रो नै देखिरहेछ. सो साँझको बेला घुमफिर गर्ने हुन्छ होइन. सो फोर मिटर्स पनि हुन्छ भनेर आएको. सो अरू ठाउँभन्दा चाहिँ हल्का शीतलमै छ. सो पानी त्यति धेरै रहेनछ, पानी पनि छैन हो. ए त्यही भएर सो हजुरलाई कस्तो लाग्छ हाम्रो भिडियो हेरिदिनु होला, कमेन्ट हानिदिनु होला होइन. हजुरलाई कस्तो लाग्छ, फेरि पनि हामी अरू अरू नयाँ नयाँ भ्लग ल्याउने नै छौँ. सो पहिला नि एकचोटि आएको थियौँ हामी यहाँ. सो पहिलाभन्दा यहाँ धेरै फरक छ. आजले पानी चाहिँ आएर होइन छैन. पानी भएको भए बहुत राम्रो हुन्थ्यो. यता चाहिँ पानी छैन है. सो त्यही भयो, त्यही भएर पानी पनि छैन, त्यति धेरै पानी पनि छैन. सो त्यति पानी नआएको कारणले यहाँ चाहिँ पुरै हेर्न सक्नुहुन्छ. तल ताल छ है, पुरै ताल छ. सो रमाइलो छ, यहाँ आयो शीतलो हुन्छ. यदि तपाईँहरू यहीँ नजिकै बस्नुहुन्छ भने यसो शीतलमा आउन सक्नुहुन्छ. यहाँ मान्छे धेरै आउँछ नि. साँझ पाख रमाइलो गर्ने धेरै मान्छेहरू आउँछ होइन. तपाईँहरू नै आउन सक्नुहुन्छ. सो
त्यही नै भन्न चाहन्छु हजुरलाई कस्तो लाग्छ मेरो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सो हेर्न सक्नुहुन्छ है यहाँ चाहिँ नाला हो योमा योमा चाहिँ पानी छैन हिजो आज त्यति धेरै पानी छैन पानी चाहिँ छ तर त्यति धेरै पानी छैन हजुरलाई कस्तो लाग्छ हेर्नु होला भन्न चाहन्छु हामी अर्को भिडियो नि लिएर आउनेछौँ सो त्यसको लागि धेरै धेरै धन्यवाद अब हामी चाहिँ एकछिनपछि घर जान्छौँ है हाय अब चाहिँ हामी चाहिँ घर फर्किन लाग्यौँ है हामीले चाहिँ अब यहाँ धेरै भइसक्यो हामी बसेको नि सो हामी चाहिँ अब एकछिनपछि घर फर्किजाने अब है फर्किसक्यौँ अब हामी अब यहाँदेखि घर फर्किजाने हो यहाँदेखि 10-15 मिनट लाग्छ घर जानु है सो त्यही भएर अब यहाँ पनि हल्का शीतलो छ आउँदाखेरि बहुत गरम भएको थियो यहाँ चाहिँ शीतलो छ है सो तपाईँहरू नि आउन सक्नुहुन्छ मजाले आउनुहोस् शीतलो छ यहाँ बर्खामा त योभन्दा अब पछि साउन भदौमा त झन् गर्मी हुन्न है यहाँ सो शीतलो हुन्छ पानी पनि धेरै हुन्छ त्यो पुरै कुराभरि पानी भरिएको हुन्छ है पानी भरिएको हुन्छ यता पनि पानी भरिएको हुन्छ यता पनि पानी भरिएको हुन्छ सो आउन सक्नुहुन्छ हिजो आज पानी चाहिँ छैन पानी छैन हेर्न सक्नुहुन्छ सो पछि आउनुहोस् रमाइलो गर्नुहोस् साँझ पाख